समारोहमा कोशी प्रदेशका मोरङ, पास्थर, शङ्खुवासभा, ओखलढुङ्गा, खोटाङ र उदयपुर, मधेस प्रदेशका सिराहा, महोत्तरी, धनुषा, सर्लाही, रौतहट र बागमती प्रदेशका सिन्धुलीगढी जम्मा 12 जिल्लाका 15 विद्यालयहरूबाट 529 क्याडेट छात्र छात्राहरू सहभागी रहेका छन्, जसलाई पाथिभरा गढको क, ख, ग, घ र ङ गुल्मको संरचनामा दीक्षान्त कवच प्रदर्शन गरी दीक्षित गराइनेछ। यस पश्चात म सम्पूर्ण आमन्त्रित अतिथिगणहरूमा आजको कार्यक्रमबारे संक्षेपमा जानकारी गराउन चाहन्छु। आजको यो प्रमुख अतिथिज्यू लगायत अन्य अतिथिज्यूहरूलाई सर्वोत्कृष्ट हुने क्याडेट छात्र र त्यसै गरी छात्रतर्फ सर्वोत्कृष्ट हुन सफल भएका छन् श्री पशुपति आवश्य मावि, मोरङ जिल्लाका क्याडेट कम्पनी जुनियर अन्डर अफिसर प्रमोद कार्की। यस वार्षिक सामूहिक क्याम्पमा सञ्चालन भएको पब्लिक स्पिकिङ प्रतियोगितातर्फ बेस्ट स्पिकर भई प्रथम स्थान हासिल गर्न सफल भएका छन् श्री सगरमाथा इङ्ग्लिस बोर्डिङ स्कुल उदयपुरका क्याडेट आस्था श्रेष्ठ। त्यसै गरी मोडल ब्रिफिङ प्रतियोगितामा बेस्ट स्पिकर भई प्रथम स्थान हासिल गर्न सफल भएका छन् श्री पशुपति आवश्य मावि, मोरङका क्याडेट आरती दाहाल। यस वार्षिक सामूहिक क्याम्पको अवधिमा विभिन्न प्रतियोगिताहरूमा यस राष्ट्रिय सेवा दलको तालिममा विद्यार्थी सहभागी गराउने विद्यालय र तालिम अवधिभर समन्वय शिक्षकको भूमिका निर्वाह गरी प्रत्यक्ष सहयोग गरिदिनु हुने विद्यालयका प्रधान अध्यापक तथा समन्वय शिक्षकहरूलाई प्रशंसा पत्र ग्रहण गरिदिनु हुन आमन्त्रण गर्दछु। समन्वय शिक्षक श्री श्याम सुन्दर महतो ज्यू, समन्वय शिक्षक श्री विश्व प्रकाश खनाल ज्यू, मेरो
महत्व र समन्वय शिक्षक श्री मनजीत झा ज्यू र समन्वय शिक्षक श्री सुषमा भुजेल ज्यू श्री सूर्य सेकेंडरी बोर्डिंग स्कूल शंख सभा का प्र श्री तीर्थराज पंत श्री राम यादव र समन्वय शिक्षक श्री मुनेश्वर ठाकुर श्री गिरिराज राणा र समन्वय शिक्षक श्री दिल्ली रमण भट्टराई ज्यू श्री त्रिभुवन मावी खोटाङ का प्र श्री टेक बहादुर छेत्री र समन्वय शिक्षक श्री नीर कुमार तामाङ ज्यू शिक्षक श्री मनोज कुमार पंडित ज्यू राई र समन्वय शिक्षक श्री माधव प्रसाद मेहता ज्यू माबी ओखलढुङ्गा का प्र श्री नानीराज गुरुङ र समन्वय शिक्षक श्री नवराज दहाल ज्यू रामकिशोर महतो र समन्वय शिक्षक श्री महेन्द्र महतो ज्यू लाल बहादुर शङ्कर बिक ज्यू त्यसै गरी विभिन्न चरणमा मूल जग हो भन्ने आदर्श वाक्य सहित स्थापना भएको श्री राष्ट्रिय सेवादलको आजको यस दीक्षान्त कवा समारोहमा प्रमुख अतिथिको रूपमा उपस्थित हुन पाउँदा म ज्यादै हर्षित छु र आफूलाई भाग्यमानी सम्झेको छु। राष्ट्र सेवा अनुशासन ज्ञान र विवेक जस्ता विभिन्न पक्षमा विकास गर्न अहम भूमिका खेल्ने विश्वासका साथ यस तालिममा छनौट हुनुभई तालिम सम्पन्न गर्नुभएकोमा तपाईँ क्याडेट छात्र छात्राहरूलाई हार्दिक बधाई दिन चाहन्छु। छनौट परीक्षा पश्चात स्वेच्छाले यस 100 दिने तालिममा सहभागी भई छोटो समयमा तपाईँहरूले देखाउनु भएको अनुशासन लगनशीलता इच्छा शक्ति तालिमप्रतिको अभिरुचि तथा कडा परिश्रमको प्रतिबिम्ब तपाईँहरूले भर्खरै प्रस्तुत गर्नुभएको उच्च स्तरको फुर्तिलो कवाले प्रदर्शित गरेको छ। नेपाल सरकारको उच्च प्राथमिकतामा रहेको यस कार्यक्रमको मुख्य लक्ष्य युवाहरूलाई अनुशासित नेतृत्ववान वफादार राष्ट्रप्रति समर्पित र राज्यका संस्थाहरूप्रति सम्मान गर्ने एक संस्कारयुक्त नागरिक बनाउनु रहेको छ। सैनिक पोसाकमा विभिन्न परेड मात्र नभए विभिन्न भौगोलिक विविधता जात जाति धर्म संस्कृति परम्परा र संस्कार भएका व्यक्तिहरूलाई राष्ट्र सेवा दलको एउटै छानामुनि राख्न सफल भएको छ। तसर्थ नेपालको भौगोलिक अखण्डता र सार्वभौमसत्तालाई जोगाइराख्न तपाईँहरूले आआफ्नो जिम्मेवारी लिन अग्रसर भई राष्ट्रिय एकताको भावनालाई थप बलियो र विश्वासिलो हुनेछ भन्नेमा म विश्वस्त छु। क्याडेट छात्र छात्राहरू, तपाईँहरूले प्रस्तुत गर्नुभएको सांस्कृतिक कार्यक्रम लगायत मेरो मोटिभेसन कक्षामा यहाँले देखाउनु भएको उत्सुकता र अन्य विभिन्न गतिविधिहरूमा उत्साहजनक सहभागिताको लागि साथै तपाईँहरूको मुहारमा देखिएको खुसी जोसको लागि चाहिँ तपाईँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनमा यस किसिमको कार्यक्रमलाई अझ परिष्कृत र समय सापेक्ष बनाउँदै
युवा आदान प्रदान कार्यक्रम यूथ एक्सचेंज प्रोग्राम को दायरा अझ फराकिलो पार्दै सार्क अंतर्गत छिमेकी देशहरुको अलावा नया मित्र राष्ट्रहरुसँग पनि एपको लागि कल गर्दै छात्र छात्राहरुलाई विभिन्न देशहरुमा सहभागी हुने अवसर लगायत नेपाल भित्रै पनि एनसीसी संख्यालाई वृद्धि गर्दै नेपाल सरकारबाट पनि तपाईहरुलाई विभिन्न क्षेत्रमा अवसर र ग्राह्यताको लागि पहल गरिरहने छु। साथै तपाईहरुमा पलाउँदै आएको राष्ट्रभावलाई कालान्तरसम्म पनि दिगोपन रहिरहोस् भन्ने हेतुले एनसीसी अलुम्नाईलाई अझ व्यवस्थित तथा प्रभावकारी रूपमा परिचालन गर्दै यसको सुनिश्चितताको लागि मेरो व्यक्तिगत तथा यस राष्ट्रिय सदलको तर्फबाट हुन सक्ने र गर्न सक्ने हर प्रकारको कोसिस रहनेछ भन्ने विश्वास दिलाउँदै भएका कमी कमजोरीलाई संविधानकारी ढङ्गबाट समाधान गर्दै क्रमशः सुधार्दै लैजाने प्रण समेत गर्दछु। यस तालिमको दौरान तपाईँहरूले हासिल गरेका सामान्य सैनिक कला, विपद जोखिम न्यूनीकरण, नेतृत्व तथा व्यक्तित्व विकास, राष्ट्रियता, सामाजिक उत्तरदायित्व तथा अनुशासन सम्बन्धीका विविध सैद्धान्तिक तथा व्यावहारिक ज्ञानले भविष्यमा आउन सक्ने चुनौतीहरूलाई सहज रूपमा सामना गर्न सहयोगी हुने विश्वास लिएको छु। त्यस्तै तालिम पश्चात तपाईँहरू निस्वार्थ सेवाबाट समृद्ध भई राष्ट्रको एक सच्चा नेपाली र देशभक्त नागरिकको रूपमा महत्त्वपूर्ण र नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुनेछ भन्नेमा मैले पूर्ण विश्वास लिएको छु। राष्ट्रिय सङ्कटको अवस्थामा कति पनि विचलित नभई समाजलाई एकीकृत र धैर्यवान बनाइराख्न उल्लेख्य भूमिका खेल्ने राष्ट्रभक्त युवा तपाईँहरू नै राष्ट्र समृद्धिको आधारशिला हो। जसरी राष्ट्रिय सेवादल गानमा उल्लेख छ, युवा जोस जाँगरले सधैँ अघि बढ्छौँ, वीरका सन्तान हामी देशकै लागि मर्छौँ। म तपाईँ सम्पूर्ण क्याडेटहरूलाई आफ्नो जीवनमा एउटा सकारात्मक लक्ष्य लिन र त्यो लक्ष्य प्राप्तिको लागि निरन्तर कर्म गरिरहन र जहाँ रहे पनि देशप्रतिको भावना सदैव राखिराख्न अनुरोध गर्दछु। लक्ष्यविहीन र नेतृत्व क्षमता बिनाको मानिस जीवनमा सफलता हुन सक्दैन। तसर्थ तपाईँहरूको विचारले तपाईँको व्यक्तित्व र भविष्य निर्माण गर्न अहम भूमिका खेल्छ भन्नेमा कुनै दुई मत नै छैन। आदरणीय अभिभावक तथा शिक्षक वर्ग, युवा बौद्धिक पलायन भइरहेको आजको देशको परिवेशमा झट्ट हेर्दा राष्ट्रिय सेवा दल तालिम सामान्य लागे तापनि यस कार्यमा आदरणीय अभिभावकज्यूहरू, शिक्षकवर्ग, विभिन्न विद्यालयहरूको राष्ट्रप्रतिको सकारात्मक धारणा, नेपाल सरकार र राष्ट्रिय सेवा दल तथा अन्य देश अन्तर्गतका शिक्षालय बिचको प्रभावकारी समन्वयबाट मात्र सम्भव भएको हो, जसको कारण राष्ट्रलाई उजागर गर्ने क्रममा विभिन्न कला र संस्कृतिको चिनारी, विभिन्न जात जाति भाषा धर्म भएका व्यक्तिहरूलाई एकै ठाउँमा ल्याइ बलियो र पसिलो पार्दै त पार्न त छँदैछ। त्यसको अलावा अनुशासन, नेतृत्व विकासको गुणलाई अभिवृद्धि, इमान्दारिता, वफादारिताको साथै राष्ट्रिय एकता जस्ता विविध विषयहरूलाई एकताबद्ध गर्नु सामान्य विषय भने पक्कै होइन। राष्ट्रको धर्म, संस्कृति, रीतिरिवाज, पहिचान, सम्पदा, इतिहास र वीर पुर्खाहरूलाई म हृदयदेखि सम्मान गर्दछु।
लिएर आउनुपर्यो नि त गेम बनाएर बनाएर डङ्ग होइन देश दौडा गर्नु पर्यो।